नमस्ते, स्वागत छ यहाँहरुलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरुलाई हरियो मकैको पकोडा बनाएर देखाउँछु। यसरी बनाएको पकोडा चाहिँ एकदमै क्रिस्पी मिठो हुन्छ। पकोडा बनाउनको लागि मैले चाहिँ यहाँ हरियो मकैलाई यसरी काटेर लिएको छु। त्यसपछि मैले यसमा राखे काटेको प्याज। अब यसमा थोरै नुन राखेर यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। अब यसमा मैले राखे मसिनो पारेर काटेको हरियो लसुनको पात, हरियो धनिया, हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट, अनि त्यस्तै बेसन अनि कर्न स्टार्च पनि राख्ने कर्नफ्लावर। यसले चाहिँ पकोडालाई एकदमै क्रिस्पी बनाउँछ। रातो धुलो खुर्सानी, बेसार, जीरा धनिया पाउडर, गरम मसला पाउडर, अब यो सबैलाई राम्रो चाट मसला, अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो चाहिँ पकोडा बनाउनको लागि रेडी भइसकेको छ। अब यसलाई चाहिँ तातेको तेलमा राखेर मजाले रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। पकोडा बनाउँदाखेरि चाहिँ यहाँहरुले मिडियम फ्लेममा बिस्तारैसँग बनाउनु होला। एकैचोटी हाई फ्लेममा बनाउँदाखेरि चाहिँ पकोडा डढ्छ अनि भित्र राम्रोसँग पाक्दैन। हाम्रो यो क्रिस्पी कर्न पकोडा चाहिँ रेडी भइसकेको छ। आशा छ हजुरहरुलाई यो पकोडाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है।